हेलो एवरीवन, वेलकम टू आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 9 ट्रिगोनोमेट्रीको अर्को नयाँ पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले क्वेसन नम्बर 9 देखि सल्भ गर्नेछौँ। है त, क्वेसन नम्बर 8 सम्म हामीले सल्भ गरिसकेका छौँ र यहाँनिर क्वेसन नम्बर 9 पनि आफैमा यति धेरै इम्पोर्टेन्ट छ कि कुरा गरिसक्दै छैन। भन्न खोजेको एकदमै इम्पोर्टेन्ट छ र सजिलो पनि छ। हामी त्यही कुरालाई चाहिँ जोड्दै अब के गर्छौँ त, हाम्रो क्वेसन जुन छ त्यसलाई हामी सल्भ गर्न स्टार्ट गर्छौँ। है त, सो क्वेसन नम्बर 9 जुन छ यसले के भनेको छ त भने, इफ ए प्लस बी इज इक्वल टु 45 degrees, दिस इज द कन्डिसन। अन द बेसिस अफ दिस कन्डिसन वी निड टु प्रुभ द्याट दिस इज इक्वल टु दिस, दिस इज इक्वल टु दिस। यो कसरी प्रुभ गर्ने हामी सिधा सिधा हेरिहाल्छौँ। सो ए नम्बरलाई प्रुभ गर्नको लागि अब कन्डिसन अथवा गिवन केस के छ, ए प्लस बी इज इक्वल टु 45 degrees छ भने अब हामीले कसरी सल्भ गर्ने भने, यहाँ के छ, 10a 10b छ अनि 1 - 10a - 10b छ भने यसलाई सल्भ गर्नको लागि हामीले के गर्नुपर्छ त भने, सिम्पली ए प्लस बी इज इक्वल टु 45 यो हामीलाई गिवन छ। गिवन छ भने यसमा सिम्पली अब के गर्ने त, टेकिङ अब यहाँ के छ, 10 रिलेटेड छ भने टेकिङ 10 अन बोथ साइड्स भनेर हामीले गर्नुपर्छ, टेकिङ 10 अन बोथ साइड। र यति गरिसकेपछि अब त सिधा सिधा एन्सर आउँछ, यो 10a प्लस बी अनि 10 45 डिग्री। यहाँ हेरौँ, टेकिङ 10 भनेको यो साइड र यो साइड दुइटै साइडमा हामीले के राख्यौँ त, 10 राख्यौँ भनेको यो 10a प्लस बीको फर्मुला हामीले खोल्नु पऱ्यो। त्यो भनेको 10a प्लस 10b डिवाइडेड बाई 1 - 10a - 10b इज इक्वल टु सिम्पली यो के भयो त भने, 10 45 भनेको यो 1 छँदै नै छ। सो अब सिम्पली यो के भयो त, 10a प्लस 10b, यस्तै क्वेसन हामीले योभन्दा अगाडिको उसमा पनि गरिसकेका छौँ। यो वान यसलाई चाहिँ यसले चाहिँ 1 मल्टिप्लाई गर्छ भनेपछि यो के भयो त, 10a 1 - 10a - 10b यसले चाहिँ 1 मल्टिप्लाई गरेको। देयरफोर अब हेरौँ त एन्सर मिल्यो कि मिलेन, हाम्रो एन्सर मिलि नै सक्यो होला है, हाम्रो एन्सर मिलि नै सक्यो होला। 10a प्लस 10b भनेको 1 - 10a - 10b, जस्ट कपी गर्ने है। सो यसरी हामीले के गरौँ त, प्रुभ गर्न सक्यौँ। सिम्पली यो के भयो, प्रुभ भयो, यसलाई चाहिँ साह्रो चेस्ट गरिरहन परेन। र त्यसै गरिकन उतापट्टिको केस छ, त्यो कुरा त्यो पनि क्वेसन हेरिहालौँ हामी। बी नम्बरमा पनि के छ त भने, हामीले गर्नुपर्ने हियर ए प्लस बी इज इक्वल टु कन्डिसन के हो, 45 हो। अब टेकिङ के गर्ने त भने, टेकिङ कट अन बोथ साइड्स, बोथ साइड्स धेरै इम्पोर्टेन्ट क्वेसन हो है, सजिलो छ तर इम्पोर्टेन्ट हो, एकदमै सजिलो हो है। कट ए प्लस बी, अब कट ए प्लस बी अनि कट 45 डिग्री। सो सिम्पली अब यसमा के हुन्छ, कट ए प्लस बीको फर्मुला चाहिँ कट ए टाइम्स कट बी अनि यहाँ प्लस छ भने -1 डिभाइडेड बाई कट बी प्लस कट ए अनि त्यसपछि कट 45 को भ्यालु भनेको 1 अनि यहाँ सिम्पली के आयो त, कट ए टाइम्स कट बी -1 अनि यसले चाहिँ यसलाई 1 मल्टिप्लाई गर्यो, कट बी प्लस कट ए। र अब हाम्रो के छ प्रुभ गर्नुपर्ने भने, अब यहाँ हेरौँ है, कट ए प्लस कट बी प्लस 1 छ, यो -1 उतातिर लैजाउँ। सिम्पली कट ए टाइम्स कट बी अनि यो कट बी प्लस कट ए छ, सिम्पली यसलाई कट ए प्लस कट बी बनाऊ, किनभने यताउता लान मिल्छ, -1 उता गएर +1 हुन्छ। देयरफोर कट ए प्लस कट बी प्लस 1 इज इक्वल टु कट ए टाइम्स कट बी। यो के भयो त हाम्रो, यसरी प्रुभ्ड, यसरी हामीले प्रुभ्ड भन्न सकिने हाल्यो, यसमा समस्या भएन है त। सो यसै गरिकन अब यहाँनिर हेरौँ त, डी नम्बर सल्भ गर्ने कसरी त, अरे सरी, सी नम्बर सल्भ गर्ने कसरी भन्दा, अब यहाँ हेरौँ है त, डी नम्बरको लागि सेम प्रोसिजर हो, कहाँसम्म सेम छ, यहाँसम्म सेम छ। यहाँ माथि ए नम्बरमा त यति प्रुभ गर्नु भनेको थियो तर डी नम्बरमा यति भनेको छैन। डी नम्बरमा एकातिर के लिएर आउनुपर्नेछ त भने, एकातिर 2 लिएर आउनुपर्नेछ, अरू सबै 10 भएका नभएका एकातिर छन् भन्न खोजेको। अब मैले यहाँ के गरिदिन्छु, बाँकी यो सबै यहाँसम्म सेम हो, 1 उता राख्छु र यसलाई यता लिएर आउँछु। यहाँ हेरौँ के हुन्छ, 10a + 10b अनि प्लस 10a - 10b हेरौँ है, कति सजिलो छ। अब यतातिर यो 1 यही छ भने चाहिँ, अब हामीले के गर्ने त भने, यो सिम्पली यता 2 लिएर आउनु छ भने अब यसमा 1 एड गर्नु पऱ्यो हो। यो 1 एकातिर मात्र एड गर्न पाइँदैन, दुइटैतिर गरिदिन्छौँ हामी, एडिङ 1 अन बोथ साइड्स। सो अब यो 1 एड गरेपछि यहाँ हेरौँ है त, 1 + 10a अनि प्लस 10b अनि प्लस 10a - 10b अनि इज इक्वल टु 1 + 1। हेरौँ त अब यहाँ के गर्ने त भन्ने कुरा। अब यो कुरालाई म यहाँनिर यसबाट स्टार्ट गर्छु है त, यहाँनिरबाट कसरी स्टार्ट गर्छु, 1 + 10a ल्याउनु छ है, यो 1 + 10a यहाँ देखिरहेको छु। यो दुइटाबाट हामी के लिएको जस्तो गरिदिउँ त भने, 1 कमन लिएको जस्तो गरिदिउँ र यहाँ कति बाँकी रहन्छ, यो र योबाट 1 कमन लिने र यहाँ के रहन्छ, 1 + 10a नै बाँकी रहन्छ। अनि यो दुइटाबाट के कमन देखिरहेछौँ हामी,
प्लस 10b कमन देखी रहा हम 10b कमन लिये यहाँ के यहाँ 10b नहीं कमन आए वन बाकी रहो प्लस यहाँ 10b कमन गए के बाकी रहो 10a बाकी रहो सीम्पली ये के आए तो 2 आयो अब यहाँ हेर तो योग फिर कमन आए तो वन प्लस 10a हाई अभी तेस पच्चीस बाकी के रहो वन प्लस 10b वन प्लस 10b बाकी रहो इजिकल टू 2 प्रूफ भयो त हेरौँ त कति सजिले प्रूफ भयो यसरी सजिले प्रूफ गर्न सकियो सो यहाँ पुगेपछि चाहिँ के गर्नुपर्ने छ एडिङ वन अन बोथ साइड गर्नुपर्ने छ एकदमै इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है यो धेरै इम्पोर्टेन्ट क्वेसन हो अलिकति ध्यान दिने अब यिनीहरू त इम्पोर्टेन्ट भइकन सजिला छन् यो अलिकति यहाँनिर गएर हामीले वन अन बोथ साइड लिएर एडिङ अन वन अन बोथ साइड गर्ने चाहिँ कमन लिनुपर्ने रहेछ सो यो क्वेसन चाहिँ के हो त फेरि भन्दा यो क्वेसन पनि सेम हो कहाँसम्म सेम हो त भने यहाँसम्म सेम छ यहाँसम्म सेम मान्दा हुन्छ यसलाई चाहिँ यसलाई यता लिएर आउने अथवा यसलाई यता लिएर आउने है यसलाई चाहिँ यता लिएर आउने वनलाई उतै राख्ने अनि एडिङ वन अन बोथ साइड गर्ने यु विल गेट द एन्सर है सो मैले यहाँ गरिराख्नुपर्छ जस्तो लाग्दैन सब मजाले सल्भ गर्न सकिन्छ यसमा समस्या केही हुँदैन यदि यसमा अझै समस्या लाग्छ भने मैले यहाँनिर सल्भ गर्दिनँ त सक्छु तर म चाहिँ यो अब ट्राई गर्ने भनेर चाहिँ छोडिदिन्छु है म ट्राई गर्दिनँ यहाँनिर यसलाई यता लिएर आउने हो यसलाई चाहिँ यता लिएर आउने प्लस वान उतै हुन दिने यो माइनस ए भएर आउँछ यहाँनिर के भएर आउँछ अर्को यतातिर आउँदाखेरि चाहिँ यो मेट दिने पहिला माइनस कट ए र माइनस कट बी भएर आउँछ यहाँबाट कमन आउँछ अर्को कुनै यहाँनिर माइनस अथवा प्लस वान हुन्छ अब जस्तो यहाँनिर अब गरिदिइहालौँ न है कट ए कट बी अनि यहाँ माइनस कट बी माइनस कट ए मैले यसरी ल्याएँ अनि यहाँ चाहिँ प्लस वान लेखिदिएँ अनि यहाँनिर प्लस वान दुइटैमा एड वान एड एड के गरिदिएँ त भने दुइटैमा एड के गरिदिएँ वान गरिदिएँ अनि यसमा कमन के लिएँ त मैले कट बी कमन लिएँ भने कट ए माइनस वान आयो अनि यो दुइटामा के कमन लिनु पऱ्यो त माइनस त कमन आउने भयो डिफ्रेन्स साइन हुने बित्तिकै माइनस वान कमन लिने र यो के रह्यो कट ए माइनस वान इजिकल टु 2 सिम्पली कट ए माइनस वान नगरौँ भनेको एन्सरै सिद्धिसक्यो कट बी माइनस वान इजिकल टु 2 प्रुभ्ड यसरी सजिलै कति सजिलै प्रुभ हुन्छ कुरा गरी साध्दै छैन हेरौँ त यो सो 9 नम्बर सक्यो अब 10 नम्बर हेरिहालौँ है त 10 नम्बर आफैमा धेरै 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 इम्पोर्टेन्ट क्वेसन है अब यहाँनिर चाहिँ जुन छ 10 नम्बरको क्वेसन हामीले देखिरहेछौँ यहाँनिर के भनेको छ त भने इफ ए प्लस बी प्लस सी इजिकल टु पाई रेडियन अनि कस ए इजिकल टु कस बी टाइम्स कस सी देन प्रुभ द्याट 10a इजिकल टु 10b प्लस 10c सो यसमा चाहिँ हामीले कि त एलएचएस कि त आरएचएस गर्छौँ पहिला चाहिँ यहाँनिर गिभन कुरा के छ त्यही कुरा चाहिँ लेख्छौँ है त हियर गिभन के छ त भने एउटा ए प्लस बी प्लस सी इजिकल टु पाई रेडियन जस्तो हामीले एलएचएस लिने भने यहाँ ए मात्रै छ भने यसलाई म सिम्पली एकातिर के राखिदिन्छु त भने ए मात्रै राखिदिन्छु यहाँ हेरौँ है ए मात्रै राख्दाखेरि यो मैले प्लस कमन लिएँ पहिला कुरा अनि देयरफोर एको ठाउँमा चाहिँ हामीले के राख्न मिल्नु पर्यो त भने पाई माइनस बी प्लस सी बी प्लस सी यसमा एउटा टर्म भयो एन्ड अर्को कुरा के दिएको छ त भने कस ए इजिकल टु कस बी टाइम्स धेरै इम्पोर्टेन्ट क्वेसन हो है धेरै ठाउँमा देखिएको क्वेसन हुन्छ अलिकति क्रिएटिभ जस्तो छ तर धेरै गाह्रो छैन यो एलएचएस अब एलएचएसमा के छ 10a छ यहाँनिर कसको टर्ममा छ भने यसलाई केमा लिएर जाउँ साइन ए बाई कस ए 10a भनेको साइन ए बाई कस ए है सो साइन ए भनेको अब ए चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो कि साइन ए भनेको के छ त भने यहाँ साइनलाई त अब हामीले अरू टर्ममा चेन्ज गर्नु पऱ्यो अथवा यहाँ एको ठाउँमा के भ्यालु छ त्यो राखिदिउँ न एकचोटि यहाँ किनभने हामीसँग त कस एको त भ्यालु छ के छ कस एको भ्यालु कस बी कस सी छ अनि यहाँ एको ठाउँमा नै किन भ्यालु राख्ने भने हाम्रो 10b 10c निकाल्नु छ 10b प्लस 10c निकाल्नु छ भने साइन बी माथि आउनुपर्छ साइन सी पनि माथि आउनुपर्छ अनि मात्रै पोसिबल छ त्यो भनेको अब एको ठाउँमा कम्प्लिटली के गरिदिने त भने सिम्पली पाई माइनस बी प्लस सी अब बी प्लस सीलाई ठिटा मान्ने हो भने साइन 180 माइनस ठिटा जस्तो हुन्छ साइन 180 माइनस ठिटा भनेको के नै हो त साइन ठिटा नै हो ठिटा भनेको के छ बी प्लस सी छ कस बी टाइम्स कस सी र अर्कोतिर अब के गर्ने त भने यसैमा साइन बी प्लस सी भनेको के हो त साइन बी टाइम्स कस सी प्लस कस बी टाइम्स साइन सी द्याट मिन्स साइन ए प्लस बीको फर्मुला खोलेको अनि कस बी टाइम्स कस सी अब के गर्ने सेपरेट गर्ने यसको डिभाइडेड बाई यो त्यो भनेको साइन बी टाइम्स कस सी डिभाइडेड बाई कस बी टाइम्स कस सी प्लस कस बी टाइम्स साइन सी डिभाइडेड बाई कस बी टाइम्स कस सी सो यो रह्यो क्यान्सल आउट अनि यो रह्यो क्यान्सल आउट साइन बी बाई कस बी भनेको के हो 10b हो प्लस साइन सी बाई कस सी भनेको के हो
टेन सीओ हे प्रूफ गर्नुपर्ने के छ देयर फोर एलएचएस इक्वल टू आरएचएस प्रूफ्ड सिम्पली के भयो त प्रूफ भयो हेरौँ कति सजिलै प्रूफ भयो सजिलो छ एकदमै सजिलो छ मात्रै हामीले कन्सेप्ट कसरी युज गर्ने भन्ने कुरामा बाँकी रह्यो है त सो अब हामी इलेभेन नम्बर हेरौँ है क्वेसन नम्बर इलेभेन हेरिहालौँ है सो क्वेसन नम्बर इलेभेन एमा के छ भने इफ टेन ए इज इक्वल टू के अनि टेन बी इज इक्वल टू वन बाई के छ र हामीले प्रुभ गर्नुपर्ने के छ ए प्लस बी इज इक्वल टू पाई रेडियन बाई टू भनेको त्यो 90 डिग्री हो त्यो के हो 90 डिग्री हो अब यसलाई कसरी प्रुभ गर्ने त भने जस्तो यहाँ गिभन के छ टेन ए र टेन बीको केसमा छ भने यहाँ ए प्लस बी छ एउटा हामीलाई थाहा छ हामीले त्यो कसरी कति बेला मात्रै प्रुभ गर्न सक्छौँ भने यदि यहाँनिर टेन ए प्लस बी हामीले ल्याउन सक्यौँ भने अथवा फर्मुला युज गर्न सक्यौँ र यो टेन ए र टेन बीको भ्यालु राख्यौँ भने प्रुभ गर्न सक्छौँ त्यो केस आउँछ यहाँनिर अब के छ त हाम्रो भने हियर गिभन त्यो जे छ पहिला गिभन कुराहरू चाहिँ लेखौँ है किनभने यहाँ कन्डिसनल कुराहरू छ यहाँ दिएको कुराहरू छ के छ त भने टेन ए इज इक्वल टू के छ र टेन बी इज इक्वल टू के छ त वान बाई के छ अब ना वी नो द्याट अथवा ना हामीले के फर्मुला युज गर्नु पऱ्यो त भने टेन ए प्लस बीको फर्मुला युज गर्नु पऱ्यो फर्मुला युज गर्नलाई टेन ए प्लस बीको फर्मुला भनेको के हो त भने टेन ए प्लस टेन बी अनि त्यसपछि के हो त भने वान माइनस टेन ए टाइम्स टेन बी अब हेरौँ है त यो कसरी प्रुभ हुनसक्छ भने त्यो 90 मात्रै आउनको लागि यहाँनिर के आउनुपर्छ इन्फिनिटी आउनुपर्छ समथिङ बाई जेरो आउनुपर्छ तब मात्रै त्यो पोसिबल छ है त सो कि त अब त्यहाँ 45 भनेको भए यहाँ वान आउनु पर्थ्यो त्यो प्रुभ हुन्थ्यो अब त्यहाँ 90 डिग्री छ है सो अब यहाँ के को भ्यालु के सरी टेन ए को भ्यालु चाहिँ के छ के छ अनि के छ वान बाई के छ अनि त्यसपछि वान माइनस यहाँ के छ त भने के को भ्यालु टेन ए को भ्यालु चाहिँ के छ अनि बीको भ्यालु चाहिँ टेन बीको भ्यालु चाहिँ वान बाई के छ अब यो र क्यान्सल आउट अब माथि के छ के हामीले देखिरहेको छौँ यहाँ टेन ए प्लस बी लेख्दै हौँ है यसमा चाहिँ किनभने प्रुभ गर्नुपर्ने कुरा दिन्छ अनि यहाँनिर टेन ए प्लस बी हामीले यहाँ देखिरहेको छौँ यहाँ के कमन आएपछि के स्क्वायर प्लस वान भइ नै गयो अनि त्यसपछि वान माइनस वान वान माइनस वान भने हामीले अब प्रुभ भइ नै सक्यो है टेन ए प्लस बी टेन टेन ए प्लस बी इज इक्वल टू अब यहाँ हेरौँ है त यहाँ के स्क्वायर वान प्लस के डिभाइडेड बाई वान माइनस वान भने जेरो त्यो भनेको समथिङ डिभाइडेड बाई जेरो इज अलवेज त्यो के हो त भने समथिङ डिभाइडेड बाई जेरो इज अलवेज यो के हो इन्फिनिटी हो इन्फिनिटी भने कतिको भ्याल्यु हो त भने टेन नाइन्टीको भ्याल्यु हो टेन नाइन्टीको भ्याल्यु हो भनेको अब यहाँ टेन र टेन क्यान्सल आउट ए प्लस बी इज इक्वल टू 90 डिग्री विच इज सिम्पली 90 डिग्री भनेको पाई रेडियन भनेको 180 डिभाइडेड बाई टू हामीले यसलाई के भन्न सक्यौँ सिधै प्रुफ भन्न सक्यौँ कहिलेकाहीँ यस्तो पनि आउँछ कहिलेकाहीँ यस्तो पनि आउँछ कि यहाँनिर कहिलेकाहीँ यस्तो पनि आउँछ कि यहाँनिर यो जति सल्भ गर्दाखेरि वान बाई सरी वान मात्रै आउने अनि त्यसपछि अरू कुनै आउन सक्ला त्यो आफ्नो ठाउँमा छ यहाँ वान आउँदाखेरि चाहिँ यहाँ 45 दिन्छ ए प्लस बी इजिकल टू 45 प्रुफ गर्नु भन्छ यसरी नै र यहाँनिर त्यति बेला वान आउँछ है त्यो कुरा पनि हामी एकदमै मार्क गरिराखौँ यहाँनिर 45 को ठाउँमा कहिलेकाहीँ पाई रेडियन बाई फोर हुन्छ किनभने त्यो भनेको 180 बाई फोर हो विच इज अलवेज 45 डिग्री द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ यसमा समस्या आउनु हुँदैन है सो अब यहाँनिर हेरौँ है बी नम्बरमा कसरी सल्भ गर्ने त भन्ने कुरा है बी नम्बर म सल्भ गर्दिँदैन अहिलेसम्म मैले सबै क्वेसन सल्भ गरेँ सबैलाई थाहा छ बी नम्बर म सल्भ किन गर्दैन भने यो पनि आफैले सल्भ गर्ने यहाँनिर जस्तो साइन अल्फा छ साइन गिभन के छ त भने साइन अल्फा छ साइन अल्फा इज इक्वल टू वान बाई रुट टेन छ अनि साइन बिटा इज इक्वल टू यहाँ के छ त भने वान बाई रुट टू छ ठिक छ यहाँसम्म र हामीले प्रुभ गर्नुपर्ने के छ ए प्लस बी इज इक्वल टू 45 डिग्री त्यसो भए हामीले के को फर्मुला युज गर्छौँ साइन ए प्लस बीको किन साइन नै भनियो भन्दा यहाँ साइन अल्फा र साइन बिटाको छ ए प्लस बी भनेको अल्फा प्लस बिटा त्यो भनेको फर्मुला के भइदिन्छ भने साइन अल्फा टाइम्स कस बिटा अनि प्लस कस अल्फा टाइम्स साइन बिटा अब यहाँ हेरौँ समस्या के भयो साइन अल्फा साइन बिटाको त्यो साइन अल्फा र साइन बिटाको त भ्याल्यु थियो कस बिटा र कस अल्फाको छ त भ्याल्यु छैन भने हामीले यहाँबाट निकाल्न सक्छौँ साइन अल्फा भनेको सिम्पली साइन अल्फाको हेल्पले चाहिँ कस अल्फा निकाल्न सक्छौँ किनभने कस अल्फा भनेको वान माइनस साइन स्क्वायर अल्फा हो त्यो केसमा हामीले निकाल्न सक्छौँ र यसरी हामीले निकाल्दाखेरि यो के हुन्छ वान माइनस वान बाई रुट टेनको स्क्वायर अब यो म यति मात्रै हिन्स दिँदैछु है वान माइनस वान बाई टेन भनेको सिम्पली यो के भयो त भने यहाँ एलसिएम लिँदाखेरि टेन एलसिएम आयो अनि टेन माइनस वान सिम्पली यहाँ के भयो नाइन बाई टेन नाइन बाई टेन भनेको अब सिम्पली माथि चाहिँ थ्री बाहिर आयो अनि रुट टेन थ्री बाई रुट टेन यसरी हामीले के को भ्याल्यु निकाल्यौँ कस अल्फाको भ्याल्यु निकाल्यौँ यहाँबाट कस बिटाको पनि भ्याल्यु निकाल्ने बाई युजिङ दिस फर्मुला
वन माइनस कस स्क्वायर बीटा र यसमा भ्यालु राख्दै राख्दै जाने यो पनि कपी गर्दै गर्दै जाने यतातिर लास्टमा के आउनै पर्छ 1 बाइ रुट 2 आउनै पर्छ सल्व गर्दै जाँदाखेरि अल्फा इज इक्वल टू यसरी आउँछ अनि साइन अल्फा प्लस बीटा इज इक्वल टू यो भने के हो त भने साइन 45 डिग्री हो र साइन साइन क्यान्सल आउट अल्फा प्लस बीटा इज इक्वल टू 45 डिग्री 45 भनेको त्यही त्यही निकाल्नु छ यसरी हामीले प्रुफ गर्ने है र यसको लागि चाहिँ एउटा साइडमा म एक्जाम्पल पनि राख्दिन्छु त्यसकै बेसिसमा सल्व गर्ने र त्यो एक्जाम्पल पनि कपी गर्ने है सो यसरी हामीले सल्व गर्ने है अनि सल्व गर्न सकिन्छ नै सकिन्छ म अब चाहिँ के गर्छु त भने यसैको बेसिसमा म टुवेल्भ नम्बर हेरिदिन्छु टुवेल्भ नम्बरको म के गरौँ त भने एक दुईवटा क्वेसन गर्छु ल टुवेल्भ नम्बरको एक दुईवटा क्वेसन गर्छु अनि थर्टिन नम्बर पनि गर्छौँ आज हामी अब यहाँनिर हेरौँ टुवेल्भ नम्बरको जति पनि एटवटा क्वेसन्सहरू थियो मैले यहाँ जम्मा थ्रीवटा मात्रै क्वेसन लिएँ एकदमै सजिलो छ यसमा कुनै समस्या छैन त्यही भएर चाहिँ मैले यो जम्मा तिनवटा मात्रै सल्भ गरेको अथवा तिनवटा मात्रै डिफ्रेन्ट भेराइटी अफ क्वेसन लिएको है जस्तो यहाँनिर गिभन के छ त भने साइन ए इजिकल टू 3/5 ओहो कस बी इजिकल टू लेखिएन छ नि त अनि बर्बाद त यसरी पो हुन्छ त कस बी इजिकल टू 4/5 छ है अनि फाइन्ड द भ्याल्यु अफ साइन ए प्लस बी टेन ए प्लस बी कट ए माइनस बी योभन्दा जस्ट अगाडिको क्वेसन जुन मैले सल्भ गरिनँ नि एक्ज्याक्टली सेम हो हामीले यहाँ साइन ए प्लस बी फाइन्ड आउट गर्नु छ साइन ए प्लस बी फाइन्ड आउट गर्नु छ जहाँनिर चाहिँ कस ए र कस बी पनि आउँछन् तर यहाँनिर साइन ए को मात्रै भ्यालु छ कस बीको मात्रै भ्यालु छ हो यिनीहरूबाट अब हामीले साइन ए को छँदैछ साइन बी निकाल्नु पऱ्यो कस बीको छँदैछ कस ए निकाल्नु पऱ्यो कुन फर्मुला डिराइभ फर्मुला युज गरेर अनि मात्रै हामीले के गर्छौँ यहाँनिर इम्प्लिमेन्ट गर्छौँ यो फर्मुलामा किनभने हामीलाई थाहा छ साइन ए प्लस बीको भ्यालु निकाल्नको लागि साइन ए प्लस बीको भ्यालु निकाल्नको लागि हामीलाई के चाहिन्छ त भने साइन ए कस बी प्लस कस ए साइन बी त्यहाँनिर हेऱ्यौँ भने हाम्रो यहाँनिर यिनीहरूको भ्यालु नै छैन भनेको कस ए साइन बीको भ्यालु नै छैन त्यो फाइन्ड आउट गर्नुपर्छ अब प्रत्येक क्वेसनको लागि यो लेख्ने प्र्याक्टिस हुन्छ हियर गिभन प्रत्येक आई नम्बर सेकेन्ड नम्बर थर्ड नम्बर सबैको लागि हियर गिभन साइन ए इजिकल टू किन मैले यो भन्दैछु भने यो सबैको लागि काम लाग्ने हुनाले है अब त्यसपछि यसमा देयरफोर यसबाट के निकाल्दिने त कस ए को भ्यालु निकाल्ने साइन ए को छ भने कस ए निस्किन्छ कसरी भने कस ए भनेको 1 - साइन स्क्वायर ए हो रुट ओभर 1 - साइन स्क्वायर ए अब यहाँनिर भ्यालु राख्ने साइन ए को साइन स्क्वायर ए भनेको 3/5 को स्क्वायर भयो साइन ए को भ्यालु 3/5 अनि स्क्वायर यहाँनिर छँदैछ सो 1 - अब 9/25 अनि सिम्पली यहाँनिर हेरौँ त 25 - 9/25 अनि यो भनेको के हो त भने 16/25 यो भनेको सिम्पली माथि चाहिँ 4 को स्क्वायर तल चाहिँ 5 को स्क्वायर अब जसरी बुझ्दा पनि भयो 4/5 को होल स्क्वायर स्क्वायर कमन लिएर गर्दा पनि भयो त्यो भनेको के निस्किन्छ त भने अब 4/5 नै बाहिर निस्किन्छ यो के को भ्याल्यु हो कस ए को भ्याल्यु हो सो यसरी हामीले यो कुरा थाहा पाउनु पऱ्यो है यो कुरा थाहा पाइसकेपछि अब हामीलाई समस्या हुँदैन यहाँबाट एउटा त निस्कियो अनि त्यसपछि यसै गरिकन के को यहीँबाट हामीले सिम्पली डिरेक्टली निकाल्दा पनि हुन्छ यो दुई तिन स्टेप कम हुन्छ होइन अब एउटा भयो अनि त्यसपछि अर्को के छ कस ए कस बी इजिकल टू छ कस बी इजिकल टू 4/5 छ भने कस बीको भ्यालु कति छ 4/5 छ है त अब यसबाट के निस्किन्छ त भने साइन बी निस्किन्छ कसरी निस्किन्छ 1 - साइन स्क्वायर ओ सरी 1 - कस स्क्वायर बी कस स्क्वायर बी र यसमा हेरौँ है त अब यसमा के गर्ने त भने 1 - कस बी भने 4/5 नै स्क्वायर छ 4/5 स्क्वायर छ सिम्पली यो भनेर के आयो त 1 - 16/5 को स्क्वायर भनेको 25 सो अब 25 - 16 डिवाइडेड बाई 25 यो भनेको के त 9/25 त्यो भनेको 3/5 आउँछ बाहिर आउँछ म डिरेक्टली लेख्दिएँ है साइन बी भनेको 3/5 आयो किन मैले 3/5 भनेको भने 9 भने 3 को स्क्वायर 25 भने 5 को स्क्वायर द्याट्स वाट वी अलरेडी अनि है त्यो हामीलाई पहिल्यै थाहा छँदैछ र अब के गर्ने त यो सबै क्वेसनको लागि गर्ने भने मैले 1 - म यहाँनिर आई नम्बर सल्भ गर्ने हो अरू बाँकी आफैले सल्भ गर्ने हो है यहाँ अब कसरी सल्भ गर्ने त भन्ने कुरा है जस्तो यहाँनिर अब आई नम्बरको नाम अब सिम्पली के गर्नु पऱ्यो त भने साइन ए प्लस बीको भ्यालु हामीले निकाल्नु छ भने अब यसको फर्मुला युज गर्ने साइन ए प्लस बी ओ सरी साइन ए अथवा यसलाई सिम्पली साइन ए प्लस बी इजिकल टू साइन ए कस बी प्लस कस ए साइन बी अब यिनीहरूको भ्यालु राख्दै राख्दै जाने साइन ए को भ्यालु कति छ 3/5 छ अनि त्यसपछि अनि कस बी को भ्यालु कति छ 4/5 छ प्लस कस ए को भ्यालु कति छ यहाँ छ कस ए को भ्यालु 4/5 छ 4/5 छ अनि टाइम्स साइन बी को भ्यालु कति छ 3/5 छ हेरौँ त अब सिम्पली यहाँ के हुन्छ त भने
माथि माथि मल्टिप्लाई 4 3 12 by 25 अनि प्लस 12 by 25 अनि यहाँ हेर्नु त एलसीएम कति आयो 25 नै आयो माथि 12 + 12 द्याट मिन्स 12 + 12 = 24 / 25 यही नै हाम्रो के हुन्छ साइन ए प्लस बी को भ्यालु हुन्छ यसरी हामीले यो क्वेशनलाई सोल्भ गर्ने हो यसमा समस्या केही पनि छैन अब यहाँ थर्ड नम्बरमा हेरौ कस अब कस बी भन्यो भने अथवा कस ए प्लस बी भन्यो कस ए माइनस बी भन्यो भने नि त्यही हो फर्मुला युज गर्ने यहाँनिर चारवटै 1 2 3 4 तिनटै चारवटै भ्यालु आउँछ अब त्यसरी नै सल्भ गर्ने अब यहाँनिर हेरौँ त यो थर्ड नम्बरको लागि हुन्थ्यो यदि भने या थर्ड नम्बरको लागि अब यो वान नम्बरको लागि लेखेको थिएँ थर्ड नम्बरको लागि हुन्थ्यो भने सिम्पली अब के हुन्थ्यो भने न 10a + b छ होइन 10a + b इज इक्वल टू हामीलाई त 10a र b को टर्ममा केही पनि छैन त्यसो हुनाले चाहिँ हामीले यो 10 लाई के गर्दिनु त भने यो 10 यसलाई a अथवा यसलाई थीटा मान्ने हो भने sin थीटा / के भयो त cos थीटा भयो यो हुन्छ 10 थीटा भनेको अब यहाँ थीटाको ठाउँमा के छ a + b छ सिम्पली अब इनरको फर्मुला राख्ने sin a + b भनेको sin a cos b अनि प्लस cos a sin b सो यसरी चाहिँ फर्मुला राख्ने अनि cos a + b भनेको cos a cos b प्लस नट प्लस माइनस sin a sin b है सो यसरी हामीले राख्ने अब यिनीहरूको भ्यालुजहरूलाई राखेर सल्भ गरिदिने मात्रै हो त्यो भनेको साइन ए भनेको 3/5 यो साइन ए भनेको 3/5 अनि कस बी भनेको के छ त भने कस बी भनेको वे इज द्याट 4/5 अनि cos a भनेको 4/5 अनि sin b भनेको 3/5 छ अनि त्यसपछि तल cos a cos b भनेको cos a 4/5 अनि टाइम्स cos b भनेको 4/5 नै हो ओके 4/5 नै छ है cos a cos b साइन ए साइन बीको पनि भ्यालु उयो ओहो मलाई त थाहै थिएन त अब त्यसपछि साइन ए साइन बी भनेको 3/5 × 3/5 अब माथि कति आउँछ 12/25 अघि नै गरेको जस्तै हो यो 12/25 अब तल चाहिँ 16/25 - 9/25 त्यो भनेको सिम्पली माथि चाहिँ अब यहाँ हेरौँ म डाइरेक्ट गरिदिन्छु 24/25 अनि 16 - 9 भने कति हो त 16 - 9 भनेको 7 द्याट मिन्स यो 25 क्यान्सल आउट 24/7 यसरी हामीले के गर्न सक्यौँ एन्सर निकाल्न सक्यौँ यसलाई सल्भ गर्ने ल राम्रोसँग 25 एलसिएम लिने कमन नै छ अनि 12 + 12 = 24 हुन्छ 24/25 भयो अनि यहाँ 25 कमन आयो 16 - 9 भनेको 7 अब यो तल डिनोमिनेटरमा भएको दुइटै माथिको रेसियो र तल रेसियोमा भएको जुन डिनोमिनेटरमा छ दुइटै क्यान्सल आउट भनेको 24/7 इज आवर एन्सर अब कटको लागि के गर्ने cos a - b / sin a - b गर्ने त्यो भ्यालुहरू राख्ने सल्भ गर्ने यसरी हामीले सल्भ गर्न सक्छौँ र आजको लागि लास्ट क्वेसन हामी हेर्छौँ अब ला 30 नम्बर हेरौँ ढिला नगरिकन हामी यसलाई सिधै हालौँ के भनेको छ एक्सपान्ड भनेर भनेको छ ए नम्बरमा हेरौँ त एक्सपान्ड भनेर भनेको छ हियर एक्सपान्ड भनेको के त भने यो जुन छ नि ए प्लस बी प्लस सी लिटरली यो एक्सपान्ड भनेको साइन ए प्लस बी प्लस सीको फर्मुला निकाल भने जस्तो तर हामीले चाहिँ साइन ए प्लस बी मात्रै पढाएको छौँ यो पनि कम्पाउन्ड एङ्गल नै हो तर 3 एङ्गल्सहरू इन्भल्भ छ यहाँनिर ए प्लस बी प्लस सी र हामीले मात्रै पढाएको छौँ कि ए प्लस बी भनेर मात्रै पढाएको छौँ त्यसो भने हामीले एकचोटि यसलाई के गरौँ त भने 2 कन्भर्ट गरौँ एउटालाई ए मानौँ अर्को बी सीलाई चाहिँ हामीले एउटा मानौँ भनेको यसलाई चाहिँ हामीले सिम्पली के मानौँ यो ए हो भने यसलाई बी मानौँ र यसको फर्मुलामा खोलिदिउँ कस्तो हुन्छ फर्मुला साइन ए cos b अनि प्लस cos a साइन बी बी भनेको के छ बी प्लस सी छ यसरी फर्मुलामा खोल्ने भनेर भनेको है सो मैले 2 मात्र क्वेसन गर्छु 4 मध्ये त्यो बाँकी अरू आफै ट्राई गर्ने है अब यहाँ साइन ए छ अनि साइन ए इन्टु एले दिने फर्मुलामा जुन छ त्यसलाई मल्टिप्लाई गर्ने हो साइन एले भन्न खोजेको अब साइन बी प्लस cos b प्लस सी भनेको cos b cos c माइनस साइन बी साइन सी फर्मुला है अनि त्यसपछि कस एले केलाई मल्टिप्लाई गर्छ अब साइन बी प्लस सीले दिने फर्मुला है साइन बी कस सी प्लस कस बी साइन सी यसरी यो फर्मुलामा खोल्यो र अब भित्र मल्टिप्लाई हुन्छ त्यो भनेको के त भने साइन ए कस बी कस सी माइनस साइन ए साइन बी साइन सी यसले भित्र मल्टिप्लाई गरेँ यसलाई मल्टिप्लाई गरेको है अनि त्यसपछि कस ए साइन बी कस सी है अनि प्लस कस ए कस बी कस ए
कस बी अनि साइन सी ए नै हो हाम्रो यसमा के जोड्न घटाउन मिल्छ भने गर्ने होइन भने हाम्रो के नै हो त यही फर्मुला हो अथवा यही नै हाम्रो के हो त एन्सर हो एटलिस्ट अब यसलाई साइन बी कस ए कस सी लेख्दा पनि हुन्छ त्यसमा समस्या भएन यत्तिकै लेख्दा पनि हाम्रो यो एन्सर भइने गयो यसमा समस्या हुँदैन है अब केही मिस्टेक छ भने चाहिँ हेर्ने मैले अब फटाफट गरिदिइहालेको छु यसमा होइन के गर्ने रहेछ त भने यो पहिला चाहिँ तिनवटालाई चाहिँ दुईवटामा कन्भर्ट गर्ने अनि त्यसैलाई के गर्ने फर्दर मोर फर्मुलामा खोल्दै जाने हो सो यहाँ इन्डिपेन्डेन्टली एबिसी मात्रै आउनु पऱ्यो यहाँ ए बी प्लस सी एकै ठाउँमा आउनु भएन यसरी अब यसमा ए प्लस बी प्लस सी गरेको भए पनि हुन्थ्यो ए प्लस बीलाई एउटा मानेर है सो त्यसरी गर्नु पनि छुट छ त्यसमा समस्या हामीलाई हुनु हुँदैन र अब हामी के गर्छौँ त सी नम्बर पनि हेरिहालौँ है त सी नम्बरमा पनि समस्या होइन सी नम्बरमा पनि समस्या होइन किनभने त्यसरी नै हो हामीले सल्भ गर्ने है कसरी सल्भ गर्ने त अब 10 एलाई एउटा अनि बी प्लस सीलाई एउटा भनेको यहाँ 10 ए प्लस बी भनेको फर्मुला के हो 10 ए प्लस 10 बी यो छ अनि त्यसपछि 1 माइनस 10 ए टाइम्स 10 बी सो यसरी फर्मुलामा खोल्ने र अब फेरि 10 ए त इन्डिभिजुअल भइ नै गयो अनि 10 बी प्लस सीको फर्मुलामा खोल्ने 10 बी प्लस सी भनेको सिम्पली के हो त भने 10 अझै अब हेरौँ है 10 बी प्लस सी भनेको 10 बी प्लस 10 सी डिभाइडेड बाई 1 माइनस 10 बी टाइम्स 10 सी है अब यो भयो एउटा अनि अर्को 1 माइनस 10 ए अनि 10 बी प्लस सी भनेको फेरि पनि 10 बी प्लस 10 सी डिभाइडेड बाई 1 माइनस 10 बी टाइम्स 10 सी अब के गर्ने यसमा र यसमा एलसिएम लिने एलसिएम लिँदै गर्दाखेरि पहिला के आयो 1 माइनस ओहो यहाँ अट्दैन होला है यहाँ अट्दैन होला हामी म उता गरिदिन्छु यो यो दुईवटामा यो एलसिएम के आयो त भने 1 माइनस 10 बी 1 माइनस 10 बी टाइम्स 10 सी एलसिएम आयो अनि त्यसपछि यो वा यो 10 एले चाहिँ यसलाई मल्टिप्लाई गर्यो 10 एले यसलाई मल्टिप्लाई गर्यो भनेको 10 ए टाइम्स 1 10 ए टाइम्स 1 10 ए भयो अनि माइनस 10 ए टाइम्स यो भनेको 10 ए 10 बी टाइम्स 10 सी यो भयो अनि प्लस के छ त यहाँनिर भने प्लस 10 बी प्लस 10 सी छ है अनि तल के छ त भने फेरि यहाँ पनि हेरौँ त यहाँनिर एउटा त यो अहिले ब्राकेट त नराखौँ यसले चाहिँ यो दुईवटा टर्म यो टर्म र यो टर्मको एलसिएम 1 छ यहाँनिर है त्यो एलसिएम हामीले के आउँछ त भने 1 माइनस 10 बी टाइम्स 10 सी नै एलसिएम आउँछ र अब यो 1लाई चाहिँ यसले मल्टिप्लाई गर्छ भनेको 1 माइनस 10 बी टाइम्स 10 सी अनि त्यसपछि माइनस माइनस अनि यहाँ 10 10 ए छ 10 एले चाहिँ कसलाई मल्टिप्लाई गरेको छ भने 10 एले चाहिँ यो माथिको टर्महरूलाई मल्टिप्लाई गरेको छ 10 बी प्लस 10 सीलाई मल्टिप्लाई गरेको छ र यो चाहिँ कम्प्लिटली के भयो क्यान्सल आउट भयो किनभने माथिको रेसियो र तलको रेसियोमा डिनोमिनेटरमा उस्तै छ अनि यहाँ माथि चाहिँ के बाँकी रह्यो 10 ए प्लस 10 बी प्लस 10 सी अनि माइनस 10 ए टाइम्स 10 बी टाइम्स 10 सी यहाँ के मात्रै गरेको भने मैले यो एबिसीलाई प्लसमा भएकोलाई अगाडि यो अनि मल्टिप्लाईमा भएकोलाई चाहिँ पछाडि राखेको है सो त्यसमा त डाउट हुँदैन होला अनि माथि यहाँ के छ 1 माइनस 10 बी यस्तो गरौँ न ए यो त 10 बी टाइम्स 10 सी भइ नै हाल्यो अनि माइनस यसले भित्र मल्टिप्लाई 10 ए 10 बी भयो अनि त्यसपछि अनि प्लस माइनस इन्टु प्लस माइनस 10 ए टाइम्स 10 सी सो यही नै हाम्रो के हो त 10 सी है यही नै हाम्रो एन्सर भयो काट्न साट्न केही मिल्दैन होला हेर्ने यो हाम्रो फर्मुला हो 10 ए प्लस बी प्लस सीको तर हामीले यसलाई एक्सपान्ड गरेको भन्यो क्वेसनले त्यही भने भएर एक्चुली म भेरिफाई गरिहाल्छु है यस्तो फेरि कति लामो प्रोसेस छ अनि त्यसमा के भेरिफाई गर्नु केही दिएकै त छैन होइन सो एकचोटि आफै भेरिफाई गर्ने सेल्फ भेरिफाई गर्ने मैले गरेको ठिक छ कि छैन त्यहाँ मिस्टेक छ भने पनि मलाई भन्ने है त सो यसरी हामीले सल्भ गर्न सकियो एक्सपान्ड गर्ने यहाँनिर अब यहाँ साइन छ कसको आउला 10 छ मैले गरेको कटको आउला त्यो सबैमा पनि त्यही तरिकाले सल्भ गर्ने हामीले सल्भ गर्न सक्छौँ आजको 13 नम्बर नै हाम्रो सेकेन्ड लास्ट एक्सर्साइज यो सेकेन्ड लास्ट क्लास हो यसमा हामी इन गर्छौँ अब हाम्रो लास्ट क्लास ट्रिगोनोमेट्रीको एकदमै लास्ट क्लास हुनेछ भोलिको दिनमा है त भोलिको दिनमा हामी ट्रिगोनोमेट्री सिद्धाउनेछौँ है जसरी पनि सिद्धाउनेछौँ र यो क्वेसन्सहरू सल्भ गर्दै बस्ने आजको लागि यति नै जाँदा जाँदा जसले सब्सक्राइब गरेको छैन सब्सक्राइब गरेर जाउँ है ओके दिस मच फर टुडे